हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामतरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, पितामह ब्रह्माजीले भगवानलाई प्रार्थना गरेको, भगवानद्वारा सृष्टिको लागि पुनः तपस्या गर भनेर आज्ञा गरी बक्सियो। यो पावन तात्विक कुरा विदुरजीलाई मैत्रेयजीले सुनाइ बक्सिन्छ। 10 अध्यायमा, तृतीय स्कन्धको 10 अध्यायमा पुनः विदुरजीले सविनय सोधी बक्सिन्छ, प्रश्न गरी बक्सिन्छ। विदुरुवाच अन्तर्हिते भगवती ब्रह्मा लोकपितामह प्रजाः ससर्ज कतिधा दैहिकीर्मानसीर्विभू। अर्थात भगवान
कंजनाभस्तिरोदथे कमलनाभ पद्मनाभ भगवान इस प्रकारले उहाँलाई सृष्टिको ज्ञान दिएर जब भगवान अन्तर्ध्यान भइबक्सियो अनि भगवान अन्तर्ध्यान भएपछि पितामह ब्रह्माजीले कति प्रकारका प्रजाहरूको सृष्टि गरिबक्सियो। दैहिक र मानसिक शरीरबाट उत्पन्न हुने र मनबाट उत्पन्न हुने संकल्पबाट उत्पन्न हुने कति प्रकारको सृष्टि गरिबक्सियो भनेर सोधिबक्सियो। ये च मे भगवन् पृष्ठा त्वय्यर्था ब्रह्मवित्तम तान् वदस्वानुपूर्वेण छिन्दिनः सर्वसंशयान्। भगवन् बहुवित्तम त्वयि ये अर्था त्वयि ये च मे अर्थाः पृष्ठाः तान् आनुपूर्वेण वदस्व नः सर्वसंशयान् छिन्धि। हे भगवान, हे परम ज्ञानी, हे बहुवित्तम, बहु भनेको धेरैलाई धेरै जान्नेवाला मा श्रेष्ठ। बहुवित्तम धेरै जान्नेमा श्रेष्ठ। धेरै भनेको भगवानको नाम हो धेरै। नाल्पे सुखम यत् भूमा तत् सुखम, जो पर्याप्त छ त्यो सुख हो, अल्प सुख होइन। पर्याप्त भगवान भइबक्सिन्छ, अनन्त भगवान भइबक्सिन्छ, धेरै भगवान भइबक्सिन्छ, अक्षय भगवान भइबक्सिन्छ, अनन्त भगवान भइबक्सिन्छ। श्रीहपति श्रीमन्नारायण भगवान भगवत सम्बन्धले अरू पनि अनन्त अक्षय बन्दछन्। त्यो भगवत सङ्कल्पाधीन, भगवत इच्छाधीन हो। अरू सबै अल्प अस्थिर हुन् भगवान बाहेक। अरूमा भएका जो वैभवहरू ज्ञान शक्ति आदि भगवत सङ्कल्पले, त्यस हुनाले त्यो कसैमा परिपूर्ण ज्ञान आयो भने पनि त्यो ज्ञानले स्तब्ध हुन हुँदैन। त्यो भगवत अनुग्रह हो। त्यस हुनाले हे भगवान, हे मैत्रेयजी, बहुवित्तमा ब्रह्मवेत्ताहरूमा अग्रगण्य भइबक्सिएका दासले त्वयि मे ये च अर्था पृष्ठा, त्वयि हजुरसँग, हजुरप्रति, हजुरका समीपमा आएर सविनय दासले मैले ये अर्थात जो प्रश्नहरू, जो विषयको ज्ञान, जो पदार्थको ज्ञानको लागि जो कुरा दासले सोध्यो, तान तिनी विषयलाई, तिनी प्रश्नहरूलाई आनुपूर्वेण क्रमशः एक एक गरेर वदस्व, आज्ञा गरिबक्सियोस्, भनिबक्सियोस्। यस अकिञ्चन दासलाई उपदेश गरिबक्सियोस् र नः सर्वसंशयान् छिन्दी, दास लगायत हामी सबैका जो सन्देहहरू छन्, शङ्का ती निराकरण गरिबक्सियोस्, शङ्का दूर गरिबक्सियोस्। यस प्रकारले प्रार्थना गरिबक्सियो विदुरजी महाराजले परम भागवत मैत्रेयजीसँग। सूत उवाच, अब अगाडि सूतजीले फेरि शौनकादिलाई त्यसलाई अनुवाद गरेर भनिबक्सिन्छ। एवं सञ्चोदितस्तेन क्षत्रा कौशारवो मुनिः प्रीतः प्रत्याहतान् प्रश्नान् हृदिस्थानथ भार्गव। भार्गव अथ तेन क्षत्रा एवं संचोदितः प्रीतः कौशारवः मुनिः हृदयस्थान तान् प्रश्नान् प्रत्याह। हृदयस्थान तान् प्रश्नान् प्रत्याह। हे भार्गव, सूतजीले शौनकजीलाई सम्बोधन गरिबक्सिन्छ। हे कुलपति, हे शौनकजी, अथ यस प्रकारले अब उपरान्त तेन क्षत्रा संचोदितः, तेन विदुरेण, उनी विदुरजीले जो तेन
क्षत्रा उनी विदुरजीले एवं यस प्रकारले संचोदित प्रेरित भएका जो कौशारव मुनि कुशारवका छोरा मैत्रेयजी यो प्रश्नद्वारा प्रीतः प्रसन्न भएर कस्तो राम्रो प्रश्न गर्नुभयो भनेर प्रसन्न भएर हृदयमा रहेका उहाँले गरेका प्रश्नहरू अविस्मृत छन्। हृदयमा रहेका ती प्रश्नहरूको उत्तरलाई तान प्रत्याह ती प्रश्नहरूको क्रमशः उत्तर भनिबक्स्यो। ती प्रश्नका विषयमा तिनको विवेचना गरिबक्स्यो, तिनी प्रश्नहरूको उत्तर दिइबक्स्यो। मैत्रेय उवाच, अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ, उता सुतजीले सौनकादिलाई सुनाइबक्सिन्छ, परम भागवत राजर्षि परीक्षितलाई सुखदेवजीले सुनाइबक्सिन्छ। विरिञ्चोऽपि तथा चक्रे दिव्यं वर्षशतं तपः आत्मन्यात्मानमावेश्य यदाह भगवान् अजः। यत् भगवान् अजः आह तथा विरिञ्चोऽपि आत्मनि आत्मनम् आवेश्य दिव्यं वर्षशतं तपश्चक्रे। हे विदुरजी, भगवान अजह भगवान श्रीमन नारायणले अजह भनेको कर्माधीन जन्मले रहित भइबक्सेका भगवान नारायणले पितामह ब्रह्माजीका प्रति यत आह जसरी जे भनिबक्स्यो, भूयस्तम तपात आतिष्ठ विद्यां चैव मदाश्रयम् इत्यादि जो भनिबक्स्यो तदनुसार नै विरिञ्चोपि पितामह ब्रह्माजीले पनि आत्मनि आत्मानम आवेश्य, आत्मनि भनेको भगवानमा, आत्मानम भनेको मनलाई, आवेश्य भनेको स्थिर गराएर मनलाई सर्व सद्गुणका आश्रय, शुभगुणका आश्रय, मनको आस्पद प्रेमास्पद भगवानमा मन लगाएर भन्दा पनि आनन्द आउने मन भगवानमा लगाएर संसारमा मन लगाउँदा त्यही बन्धन हुन्छ, त्यो मन भगवानतिर फर्काउँदा त्यो नमन हुन्छ। अर्थात् भगवानमा मन लगाएर भगवानलाई नमन गरेर निरन्तर विच्छिन्न प्रीति जगाएर त आत्मनि आत्मानम आवेश्य भगवानमा मनलाई स्थिर गरेर दिव्यम वर्षशतम तपश्चक्रे, त्यो तपस्याको आश्रय तपस्याको आस्पद को त भगवान। 100 वर्ष दिव्य 100 दिव्य देवताका वर्षले 100 वर्षसम्म दिव्य तपस्या गरिबक्स्यो, दिव्य 100 वर्षसम्म दिव्य तपस्या गरिबक्स्यो पितामह ब्रह्माजीले। यसलाई अनुसन्धान गर्दा जसलाई हामीले सबैभन्दा ठुला देवता ब्रह्माजी भन्दछौँ, उहाँले पनि भगवान श्रीमन्नारायणको तपस्या गरिबक्सिन्छ। सबैभन्दा ठुला देवता भनेर जुन पिता के अरे भगवान भूत भावन चन्द्रमौली भोले बाबा शङ्करलाई महादेव अरु देव वहाँ महादेव, त्यस्ता महादेवले पनि जो एको देव देवकी नन्दनोयम, जो वास्तवमा देव भइबक्सिन्छ, निरुपाधिक देव भइबक्सिन्छ, त्यस्ता भगवान श्रीमन्नारायणकै निरन्तर अहिले पनि जति बेला नि हेर्दा ब्रह्मा र शिवजीका स्वरूपलाई हेर्दा सबै तपस्वी योगी ध्यानी केही भेषमा देखिन्छ। भगवान शङ्करको हस्ते क्षमाला हृदय राम मन्त्रम जिह्वाग्र भागे परमूल मन्त्रम जन्मस्तके केशव पादरेणुम शिवम महाभागवतम नमामि। कैलाशमा पवित्र शीतल ठाउँमा एकाग्र भएर एकान्त ठाउँमा दुनियाँको होहल्लालाई छोडेर शान्त स्थानमा भगवत चिन्तन मग्न भइबक्सिन्छ भगवान शङ्कर पनि निरन्तर। त्यस्तै पितामह ब्रह्माजीको पनि त्यस्तै देखिन्छ। सृष्टि र संहारका व्यवहारमा भगवानले नियुक्त गरे पनि यथा अवसर ती व्यवहार आदिमा लाग्दा पनि भगवानको आज्ञा हो भनेर भगवत चिन्तन गर्दै गरिबक्सिन्छ।
सुनाले भगवान श्रीमन नारायण नहीं परम आश्रय परम प्रेमास्पद सर्व फलप्रद सबई का उपास्य सबई का गंतव्य सबई का प्राप्य भगवान हो। हामी सबै सुरुमनेदेखि भुसनासम्म सबै भगवान श्रीमन नारायण का छोराछोरी हौँ सन्तान हौँ अमृतस्य पुत्राः अमृत भगवान श्रीमन नारायण का हामी सन्तान हौँ। हामी यो भवाटैमा दुःख पाएर बसेका छौँ। यो संसार दुःखालय हो अशाश्वत हो। जो शाश्वत आनन्दालय वैकुण्ठ हो। वैकुण्ठ भनेको भगवानको लोक पनि हो वैकुण्ठ भनेको भगवानको नाम पनि हो। त्यस्ता भगवान नै परम प्राप्य भइबक्सिन्छ। त्यस हुनाले तपस्साधनामा पनि आनन्द मिल्यो। दिव्य 100 वर्षसम्म दिव्य तपस्या गरिबक्स्यो पितामह ब्रह्माजीले। तद्विलोक्याब्ज सम्भूतो वायुना यदधिष्ठितः पद्ममम्भश्च तत्काल कृतवीर्येण कम्पितम्। त्यति बेला तपस्या गरेपछि उहाँले देखिबक्स्यो जो तो कमल जो हो प्रलयकालीन हावाले हल्लेको देखिबक्सिन्छ। अब्ज सम्भूत यत्पद्मम् अधिष्ठितः तत्पद्मम् अम्भश्च तत्कालकृतवीर्येण वायुना कंपितम वीक्ष्य। अर्थात पितामह ब्रह्मा जी ले अब्ज संभव जो कमल बाड़ प्रकट भई बक्सेका पितामह ब्रह्मा जी वहाँले यत पद्मम अधिष्ठित जुन कमल भगवान को नाभि सरोरुहबाट प्रकट भएको नाभि सरोवरबाट प्रकट भएको जो कमल हो सरोरुह भनेको कमल नाभि कमलमा अधिष्ठित विराजमान भइबक्सिन्छ। जुन नाभि कमलमा विराजमान भइबक्सिन्छ त्यो कमललाई तत्कालकृत वीर्येण अर्थात प्रलयकालीन कालले प्रेरित भएर वायुले कंपित भएको देखेर प्रलयकालीन जो वायु हो प्रलयकालमा उत्पन्न भएको जो व्यापार हो त्यस व्यापारले कंपित भएको प्रलयको झन्झावातले कंपित भएको त्यस पद्मम त्यो नाभि कमललाई र अम्भश्च त्यो जललाई पनि तरंगित भएको कंपित भएको देखेर तपसा हेदमानेन विद्या चात्मसंस्थया विवृद्ध विज्ञान बलो निपात वायुं सहाम्बसा। एधमानेन ही तपसा आत्मसंस्थया च विवृद्ध विज्ञान बलः अम्बसा सह वायुं निपात। अर्थात जसको उत्तरोत्तर बढिराखेको छ तपस्या उत्तरोत्तर बढेको छ निष्काम कर्मयोग जसको यस्ता आत्मसंस्थया अर्थात भगवत विषयक उपासनाले आत्मसंस्थया च विद्या भगवत विषयक उपासनाले ज्ञानले विवृद्ध विज्ञान बल बढेको छ। सृष्टि विषयक ज्ञान जसको यस्ता पितामह ब्रह्माजीले अम्बसा सह वायुम नेपात अर्थात त्यो जल सहित वायुलाई नेपात अपिबत पिबक्स्यो। जलले सहित वायुलाई पिबक्स्यो। तद्विलोक्य यद्व्यापी पुष्करम यदधिष्ठितम अनेन लोकान् प्राग्लीनान् कल्पितास्मित्यचिन्तयत्। वियद्व्यापी आकाश पर्यंत अर्थात अत्यंत विस्तृत तेस यदधिष्ठितम जुन कमल में यदधिष्ठितम तद वियद्व्यापी पुष्करम विलोक्य अनेन प्राक्लीनान् लोकान् कल्पितास्मि इति अचिन्तयत्।
यदधिष्ठितम जुन कमलमा विराजमान भइबक्सिन्छ पितामह ब्रह्माजी, जुन कमल वियद व्यापी आकाश पर्यन्त व्याप्त छ, अत्यन्त विशाल छ, अत्यन्त उच्च छ, त्यस पुष्करम विलोक्य त्यस कमललाई देखेर, नाभि कमललाई देखेर पितामह ब्रह्माजीले विचार गरिबक्स्यो कि अनेन यही कमलद्वारा, कमललाई नै आधार बनाएर प्राक लीनान पूर्वकल्पमा लीन भएका लोकहरूलाई कल्पितास्मि रचना गर्नेछु भनेर इति अचिन्तयत, त्यो विचार गरिबक्स्यो। पूर्वकल्पमा लय भएका लोकहरूलाई पुनः मैले सृष्टि गर्नेछु भनेर यस्तो विचार गरिबक्स्यो पितामह ब्रह्माजीले। पद्मकोशं तदाविश्य भगवत्कर्मचोदितः एकं विभाङ्क्षित उरुधा त्रिधा भाव्यं द्विसप्तधा। भगवत्कर्मचोदितः पितामह माने विधि, भगवत्कर्मचोदितः सन एकम द्विसप्तधा भाव्यम तत् पद्मकोशम आविश्य ऊर्धा भाव्यम त्रिधा विभांक्षित। अर्थात भगवत कर्मचोदित भगवान श्रीमन नारायणले प्रेरित भएका छँदा पितामह ब्रह्माजीले सृष्टि जगत व्यापारमा प्रेरित भएका पितामह ब्रह्माजीले एकम जो एक एउटा लोकलाई द्विसप्तधा अर्थात 14 भुवन का रूप में, 14 लोक का रूप में, इस भुवन कोशलाई 14 लोक का रूप में भूर्भुवः स्वः महजन तप सत्य माथि र तल तल आदिगरीका तलका साथ इस 14 लोक का रूप में जो ऊर्ध्वाभाव्यम अनेक प्रकार में हुन सक्ने त्यस्तो योग्यता भएको अथवा त्रिधा भूर्भुवः स्वः यी 3 लोक का रूप में तद पद्मकोशम आविश्य त्यस पद्म त्यो कमल कोश भित्र प्रवेश गरेर त्यसलाई विभांक्षित पितामह ब्रह्माजीले भूर्भुवः स्वः यी 3 लोक का रूप में जसमा 14 तला हुने योग्यता छ, 14 लोक हुने योग्यता छ, भूर्भुवः स्वः 3 लोक हुने योग्यता छ, 3 लोक में विभाजन गरिबक्स्यो। भूर्भुवः स्वः जो 14 लोक हुन सक्दछ, जो ऊर्ध्वा धेरै प्रकारको हुन सक्दछ, त्यस्तो यस पद्मकोशलाई त्यस पद्मकोशमा प्रवेश गरेर भुवन कोशलाई उहाँले धेरै प्रकारले ऊर्ध्वाभाव्यम धेरै प्रकारको हुन सक्ने यस्तो लोकलाई अर्थात ऊर्ध्वा विभांक्षित धेरै प्रकारले विभाग गरिबक्स्यो। एकम भनेको एउटा जो कमल हो, त्यो कमलमा प्रवेश गरेर त्यस एउटा कमललाई भुवन कोशलाई पद्मकोशलाई 3 प्रकारले अर्थात भूर्भुवः स्वः 3 लोक का रूप में विभाजन गरिबक्स्यो अथवा त्यो अनेक लोक में हुन सक्ने जसको संभावना छ, भाव्य छ, त्यस कमललाई जो 3 भूर्भुवः स्वः त्यसलाई द्विसप्तधा 7 दुना 14 लोक में अर्थात त्यहाँभन्दा पनि सूर्य चन्द्र मंगल आदि अनेक लोक का भेद छन्। ऊर्ध्वा धेरै लोक छन्, अनेक लोक का रूप में
विभाजन गरी बक्सियो पितामह ब्रह्मा जी ले। हे विदुर जी, एतावान जीवलोकस्य संस्था भेद उदाहृतः धर्मस्य निमित्तस्य विपाकः परमेष्ठसौ। जीवलोकस्य एतावान संस्था भेदः समाहृतः असौ परमेष्ठी धर्मस्य ही अनिमित्तस्य विपाकः। हे विदुर जी, जीवस्य अर्थात जीवलोकस्य जीवहरूको जो लोक हो भनेको भोग स्थान, त्यसको संस्था भेद रचना विशेष यतावान इस प्रकारले बताएं। जो द्विसप्तधा अर्थात ऊर्धा होने जो हो, इसको तीन प्रकार को त्रिलोकी रूप में मैले हजुरलाई बताएँ। समाहित जो शास्त्रमा बताइएको छ त्यो हजुरलाई मैले सुनाएँ। अनि त्रिलोकी को मात्र प्रलय हुने, अरूको नहुने हो र भनेर यहाँ शङ्का हुन्छ। ब्रह्माजी पनि जीव भएको हुनाले ब्रह्माजीको लोक पनि त्यसको पनि प्रति अव्यक्ताद् व्यक्तयः सर्वः प्रभवन्त्यः रागमे रात्रि आगमे प्रलीयन्ते इत्यादि गीता में बताए अनुसार जो चतुर्युग सहस्रांतम हरियद ब्रह्मणो विदु 4 युग 1000 पटक विद्या ब्रह्मा जी को एक दिन पूरा हुन्छ। अनि दिन पूरा भएपछि रात्रि आगमे प्रलीयन्ते, रात्रिमा यी सबै प्रलय हुन्छन्। त भूर्भुवस्व त्रिलोकीको मात्रै प्रलय हुन्छ कि सबैको प्रलय हुन्छ? पितामह ब्रह्माजी पनि जीव भएको हुनाले उहाँको लोक पनि प्रलय हुन्छ भन्दा त्यहाँ बताइ बक्सिन्छ कि किनभने पितामह ब्रह्माजी अनिमित्तस्य धर्मस्य विपाकः निष्काम कर्मयोगका एउटा उदाहरण भइबक्सिन्छ। परिपाक भनेको पूर्ण फल भइबक्सिन्छ। परिपाक भनेको निष्काम कर्मयोगका फल भइबक्सिन्छ। पितामह ब्रह्माजी पूर्ण मुमुक्षु भइबक्सिन्छ। तर भगवानको आज्ञा भयो तिमीले सृष्टि गर, त्यसनाले सृष्टिमा प्रवृत्त भइबक्सियो। त्यसनाले सत्यलोक माने महाजन तप सत्य यी लोकहरूको प्रलय जुन नैमित्तिक प्रलयमा यिनको प्रलय हुँदैन। महाप्रलयमा सबै महाप्रलयमा त सत्यलोक पनि सबै शङ्कर्षण भगवानको मुखबाट आएको शङ्कर्षण मुखा नलह, शङ्कर्षण भगवानको मुखबाट आएको प्रचण्ड अग्नि ज्वालाले तलका 7 लोक माथिका भूर्भुवस्व इति सत्यलोक पर्यन्त सबै समाप्त हुन्छ। तर ब्रह्माजीको दिन सकिएर रात्रिका प्रारम्भमा यी महाजन तप सत्य यिनको प्रलय हुँदैन। त्यस हुनाले ब्रह्माजीको आयु द्विपरार्ध छ। उहाँको प्रतिदिन सृष्टि हुँदैन, अरूको सृष्टि हो प्रतिदिन। अर्थात् ब्रह्माजीको दिनका प्रारम्भमा रात्रिसम्ममा महाप्रलयमा ब्रह्माजीको पनि हुन्छ। तर नैमित्तिक लयमा ब्रह्माजीको अर्थात् महाजन आदि गरेका सत्यलोक पर्यन्तको यी 4 लोकको प्रलय हुँदैन। त्यसो हुनाले हे विदुरजी, अनिमित्तस्य धर्मस्य ही निष्काम भक्तियोगको निष्काम कर्मयोगका यी पितामह असौ परमेष्ठी पितामह ब्रह्माजी विपाकः फल भइबक्सिन्छ, उदाहरण भइबक्सिन्छ। विदुर उवाच यदात्थ बहुरूपस्य हरेरद्भुतकर्मणः कालाख्यं लक्षणं ब्रह्मन् यथा वर्णयनः प्रभो। प्रभो ब्रह्मन् बहुरूपस्य अद्भुतकर्मणः हरेः यत् कालाख्यं लक्षणं यत् कालाख्यं लक्षणं अर्थ तन्नः
तत् न यथा वर्णय। अर्थात हे प्रभो, यो वर्णन गर्न समर्थ भइबक्सेका हे ब्रह्मन, हे ब्राह्मण देवता, हे ब्रह्मज्ञानी, ब्रह्मन भनेको ब्रह्मज्ञानी, यो सबै दासले गरेको प्रश्नको उत्तर दिन सक्षम भइबक्सेका यस्ता हजुरले बहुरूपस्य अनेक रूप भइबक्सेका अनेक रूप रूपाय समस्त चिदचिदात्मक जगत जसको स्वरूप हो, त्यस हुनाले हे विश्वरूप, के अरे बहुरूपस्य विश्वरूप भइबक्सेका चिदचित विश्व जसको रूप हो त्यस्ता बहुरूप भइबक्सेका अद्भुत कर्मण जसको अद्भुत अचिन्त्य अतिमानुष चरित्र छ, जसको अतिमानुष लीलाहरू छन्, व्यापारहरू छन्, जसका लोक कल्याणका लागि अतिमानुष चरित्र गरिबक्सिने भएका हरे भगवान श्रीमन्नारायणका यत कालाख्यम लक्षणम, जो काल नामक जो लक्षण हो, काल को जो स्वरूप हो, काल को जो स्वभाव हो, त्यो हजुरले आत्थ बताइबक्स्यो। त्यो यथा न वर्णय, त्यो जस्ताको तस्तै जस्तो रूपमा छ, जस्तो हजुरले दासलाई सुनाउन अनुग्रह गरिबक्सिन्छ त्यो वर्णन गरिबक्स्योस्। यथावत कालको स्वभाव बताइबक्स्योस्, भगवानको शरीर भएको कालको स्वरूप पनि बताइबक्स्योस्। मैत्रेय उवाच, मैत्रेयजीले बताइबक्सिन्छ, गुणव्यतिकराकारो निर्विशेषो प्रतिष्ठित पुरुषस्तदुपादानम् आत्मानं लीलया सृजत्। हे विदुर जी, निर्विशेषः अप्रतिष्ठितः पुरुषः तदुपादानम् आत्मानं लीलया असृजत्। कालको स्वरूप बताउनको लागि कालले कवलित हुने भएको, काल कवलित हुने भएको यो सृष्टिलाई पुनः यहाँ वर्णन गरिबक्सिन्छ, अनुवाद गरिबक्सिन्छ। यी सबैको वास्तवमा भगवान नै कर्ता भइबक्सिन्छ, भगवान नै कारण भइबक्सिन्छ, भगवान नै कार्य भइबक्सिन्छ। अर्थात अविभक्त नाम रूप भएकोलाई सृष्टिकालमा भगवानले नाम रूप विभाग बनाइबक्सिन्छ। अविभक्त नाम रूप सूक्ष्म चिदचित विशिष्ट ब्रह्म कारण, त्यही सृष्टिमा अविभक्त नाम रूप सूक्ष्म चिदचित विशिष्ट विभक्त नाम रूप स्थूल चिदचित विशिष्ट रूपमा भगवान भइबक्सिन्छ। त्यस हुनाले कर्ता भगवान, कारण भगवान, कार्य भगवान, भगवत संकल्पद्वारा सबै हुने हुनाले तो गुणव्यतिकराकारः, जो गुणहरूको जो व्यतिकर भनेको परिणाम हो, यिनीहरूद्वारा हुने भएको जो आकार हो, जो शरीर हो, त्यो प्रकृति, यस्य प्रकृति शरीरम, यस्य कालः शरीरम, यस्य मृत्यु शरीरम भनेको हुनाले जो प्रकृति जसको शरीर हुन्, अर्थात भगवानले आफ्ना इच्छा अनुसार जसलाई विनियोग गर्न सकिबक्सिन्छ त्यो उसको शरीर हुन्छ, त्यसलाई शेष भनिन्छ। यथेष्ट विनियोगार्ह शेष इत्युच्यते बुधै। त्यस हुनाले यो सारा जगत ईश्वरेण जगत स्रष्टम जगत सर्वम यथेष्ट विनियुज्यते, यथेष्ट विनियोगार्हो शेष इत्युच्यते बुधै भनेको हुनाले त प्रकृति भगवानले जसरी नचाउन चाहिबक्सिन्छ त्यो सर्वथा भगवानको परतन्त्र भएको हुनाले प्रकृति भगवानकी शरीर हुन्। त गुणव्यतिकराकारः भनेको प्रकृति शरीरक, जो निर्विशेष पृथ्वी आदि विशेषले रहित भइबक्सेका,
अप्रतिष्ठित कसैका आश्रयमा नरहने, आफ्नो आश्रय आफै नै भइबक्सिन्छ। ब्रह्मपुच्छम प्रतिष्ठा भनेको हुनाले त्यस्ता अरू आश्रयले रहित भइबक्सेका, आफै नै आफ्नो आश्रय भइबक्सेका, जसको अरू कोही कारण छैनन्, त्यस्ता पुरुष भगवान श्रीमन्नारायण वहाँ नै तदुपादानम, भगवानकै जो लीलाका उपकरण हुन्, उपादान रूप हुन्, त्यस प्रकृतिले विशिष्ट भएर आत्मानम असृजत, आफूलाई आत्मानम लीला असृजत, आफूलाई यो सूक्ष्म चित अचित विशिष्ट आफूलाई स्थूल चित अचित विशिष्ट रूपमा सृष्टि गरी बक्स्यो, अर्थात् प्रकट गरी बक्स्यो। त्यस हुनाले भगवान श्रीमन्नारायण स्वरूपले यो जगतको निमित्त कारण भइबक्सिन्छ। त्यस्तै प्रकृति पुरुष र कालले विशिष्ट भएको हुनाले प्रकृति पुरुष काल यिनी परिणाम यिनी अवस्थामा आउने हुनाले, यिनका अन्तर्यामी भगवान भएको हुनाले, भगवानको शरीर भएको हुनाले यो उपादानकार हो, उपादान कारण। भगवान उपादान, जगतको उपादान कारण पनि भइबक्स्यो, भगवान निमित्त कारण पनि भइबक्स्यो। त्यस हुनाले निमित्त उपादान कारण भगवान भइबक्सिन्छ। उपादान भनेको अवस्थाको आश्रयमा जो जान्छ, निमित्त भनेको जसले सङ्कल्प गरी बक्सिन्छ। भगवानको सङ्कल्पले यो जगतको सृष्टि हुन्छ। भगवानको सङ्कल्प हुन्छ एकोहम बहुश्याम प्रजाय, महाप्रलयमा सबै अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा, सबै भित्र रहेर सबैको धारक भइबक्सेका भगवान महाप्रलयमा अविभक्त नाम रूप भएका भगवानले उहाँले सङ्कल्प गरी बक्स्यो। त्यही विभक्त नाम रूपमा यो जगत चित अचित यो रूपमा परिणत भयो। तिनको सत्तालाई सुरक्षा गर्नको लागि तिनका अन्तर्यामी भएर भगवान रहिबक्सेको छ। त्यस हुनाले भगवान श्रीमन्नारायण स्वरूपले निमित्त कारण भइबक्सिन्छ। अनि प्रकृति पुरुष कालले विशिष्ट भएको हुनाले, प्रकृति पुरुष र कालका विशिष्ट त्यस्तो भगवानको आकार भएको हुनाले, चित अचित विशिष्ट भएको हुनाले भगवान उपादान कारण पनि भइबक्स्यो। वेदमा भन्छ तदात्मानं स्वयं अकुरुत साक्षात् चोभयाम्नात् भनेर, साक्षात् चोभयाम्नात् इत्यादि ब्रह्मसूत्रमा पनि बताएको हुनाले भगवान यो जगतको उपादान कारण भइबक्सिन्छ। भगवान नै जगतको निमित्त कारण भइबक्सिन्छ। गुणव्यतिकराकारो निर्विशेषो अप्रतिष्ठित पुरुष तदुपादानम आत्मानं लीलया सृजत, सूक्ष्मचित अचित विशिष्ट आफूलाई लीलापूर्वक फेरि स्थूलचित अचित विशिष्ट रूपमा परिणत गरी बक्स्यो। विश्वं वै ब्रह्म तन्मात्रं संस्थितं विष्णुमायया ईश्वरेण परिच्छिन्नं कालेनाव्यक्त मूर्तिना। विश्वं वै ब्रह्म तन्मात्रं विष्णुमायया, तन्मात्रं विष्णुमाया संस्थितं अव्यक्तमूर्तिना ईश्वरेण कालेन परिच्छिन्न। अर्थात हे विदुर जी, विश्वम वै, जो विश्व जो छ, विश्वाकार जो छ, त्यो वै निश्चय नै ब्रह्म, ब्रह्म नै हो। विश्वम, यो विश्वाकार जो देखिएको छ, यो वै निश्चय नै ब्रह्म, ब्रह्म नै हो।
भाई निश्चय नहीं ब्रह्म हो। तन्मात्रम विष्णुमाया संस्थितम, तन्मात्रम माने को सूक्ष्म जो अचित हो, प्रधान अवस्था मात्र विशिष्ट भएको, जो विष्णु माया भगवान की मायाले रहेको, भगवानको सङ्कल्पले महाप्रलयमा प्रकृतिको सूक्ष्म रूपमा मात्रै रहेको, त्यो कसरी रह्यो त महाप्रलयमा? ईश्वरेण अव्यक्त मूर्तिना, जो ईश्वर, ईश्वर भनेको समर्थ भएको, भगवानको शरीर भएको, अव्यक्त मूर्तिना कालेन, जो अव्यक्त मूर्ति, जुन कालको अनुहार प्रत्यक्ष देखिँदैन, त्यस्तो अनुमान सिद्ध जो काल हो, त्यस कालले परिच्छिन्नम, प्रलय दशामा पनि अर्थात् कालले व्याप्त भएको, प्रलय दशामा पनि काल शरीरक भगवानले व्याप्त भएको, कालान्तरेमी भगवानले व्याप्त भएको, अर्थात् त्यति बेला पनि कालले परिच्छिन्न भएर रहेको, नाम रूप विभाग गर्न नसक्ने रूपले रहेको, यो जो भगवान की मायाले, भगवानको सङ्कल्पले रहेको, जो काल शरीरक ईश्वरद्वारा व्याप्त भएको, काल शरीरक ईश्वरले स्थित भएको यो जगतलाई, अर्थात् काल वहाँ पर समर्थ छैन, यहाँ कालका वशमा सबै छन्। काल सम्भरते जगत, कालले नै जगतलाई सृष्टि पालन संहारको चक्रमा घुमाइराख्ने त्यो काल त्यति बेला पनि छ। त्यस कालले व्याप्त भएर रहेको यो सूक्ष्म यो जगतलाई यथेदानीं तथाग्रे च पश्चादप्ये तदिदृशं सर्गो नवविधस्तस्य प्राकृतो वैकृतस्तु यः। सृष्टि प्रलय सबै अवस्थामा काल त्यसको पछि पछि लागेको हुन्छ। यथा इदानीं ईदृशं तथा यथा इदानीं ईदृशं तथा अग्रे पश्चादपि एतत् ईदृशं तस्य प्राकृतः वैकृतः नवविध, अर्थात हे विदुर जी, यथा इदानीं जस्तो यो सृष्टिका समयमा, जस्तो सबै यथा इदानीं जस्तो सृष्टिका समयमा यो सबै जगत काल परिच्छिन्न छ, कालले व्याप्त छ, कालाधीनमा छ, तथा त्यस्तै अग्रे माने सृष्टिभन्दा पहिले अर्थात् प्रलय दशामा पनि कालाधीन हुन्छ। पश्चादपि तथा, पश्चादपि एतत् ईदृशं
अर्थात पुनः सृष्टि कालमा पनि यो जगत जो हो ईदृश भनेको कालाधीन हुन्छ, काल परिच्छिन्न नै हुन्छ भनेर अर्थात कालको स्वरूप बताइबक्स्यो। त्यस हुनाले सबै काल काल्य वस्तु हो संसारका पदार्थहरू। अनि तस्य त्यस जो काल काल्य प्राकृत पदार्थ जो छ त्यसको प्राकृतः वैकृतः नवविधः सर्गः, त्यस काल काल्य वस्तुको प्राकृत र वैकृत गरेर 9 प्रकारको सृष्टि छ। अनि अर्को जुन प्राकृत र वैकृत उभयात्मिक हो त्यो 10वां सृष्टि हुन्छ। यस प्रकारले कालद्रव्य गुणैरस्य त्रिविधः प्रतिसंक्रमः। हे विदुरजी, अस्य प्रतिसंक्रमः कालद्रव्य गुणैः त्रिविधः परिकीर्तितः। अर्थात यो जगत को जो प्रतिसंक्रमण भनेको प्रलय हो काल द्रव्य गुण द्वारा 3 प्रकारको हुन्छ। अर्थात नित्य, नैमित्तिक र प्राकृत, ये 3 प्रकार को जो प्रतिसंक्रमः प्रलय हो 3 प्रकार को नित्य, नैमित्तिक र प्राकृतिक। जस्तै कालले द्रव्यले र गुणले काल निरन्तर रहिराखेको छ, त्यसैले कालले लय हुन्छ, नित्य लय एउटा हुन्छ, प्रति क्षण क्षण परिवर्तन भइराखेको छ, नित्य लय भइराखेको छ। त्यसलाई नित्य, संसारमा नित्य लय भइराखेको छ, त्यसलाई नित्य लय भनिन्छ। किनभने घट्ने बढ्ने भइराखेको छ। अहिले जो थियो शरीर अहिले छैन, सारा जगत त्यस्तै हो, परिवर्तनशील छ, धारावाहिक रूपले चलिराखेको छ, यो नित्य लय हो। त्यस्तै त्यो कालद्वारा भइराखेको प्रलय नित्य प्रलय हो। काल द्रव्यद्वारा भनेको भगवान शेषका अग्निद्वारा या संकर्षण मुखानल या रुद्र भाल नेत्रानल द्वारा जो लय हुन्छ त्यो नैमित्तिक लय हो। त्यसलाई नैमित्तिक प्रलय भनिन्छ। जो काल द्रव्य गुणहरूद्वारा सत्व रजतम, ये 3 गुणहरूको साम्य अवस्था हुने भएको जो त्यो प्रलयलाई प्राकृत अर्थात महाप्रलय भनिन्छ। त्यसलाई नित्य, नैमित्तिक, प्राकृत, त्यसलाई महाप्रलय भनिन्छ। आत्यन्तिक प्रलय जो हो त्यो भगवानको शरणागति नभइकन हुँदैन। आत्यन्तिक भने फेरि संसारमा जन्म जरा मरणमा नफर्कने गरी यद्गत्वा न निवर्तन्ते, जहाँ गएर फेरि यो संसार दुःखमय संसारमा आउनु पर्दैन, त्यसलाई आत्यन्तिक लय भनेको फेरि संसारको सम्बन्ध नहुने गरी भगवत प्राप्ति। त्यसको यहाँ बताइएन, तो 3 प्रकार को बताइयो। आद्यस्तु महता सर्गो गुणवैषम्यमात्मनः, द्वितीयस्त्वहमो यत्र द्रव्यज्ञान क्रियोदयः। आत्मनः गुणवैषम्यम महतः सर्गो तु आद्य, महतः सर्गः आद्यः।
आत्मनः गुणवैषम्यम महतः सर्गस्तु आद्य आद्यस्तु गुणवैषम्यम महतः सर्ग यत्र द्रव्य ज्ञान क्रियोदयः अहमः सर्ग द्वितीयः। अर्थात हे विदुर जी, आद्यस्तु आत्मनः महतः सर्ग, अर्थात आत्मनः भगवान देखी, भगवानबाट भगवानको समीपबाट गुणवैषम्यम भनेको गुणको विषमतामा, गुणको विषमावस्थामा पुग्ने भएको जो अर्थात गुणत्रयात्मक जो प्रकृति विकार विशेष हो त्यो महतः सर्ग, त्यो महत तत्वको सृष्टि पहिलो सृष्टि हो। आत्मनः भगवान देखि गुणवैषम्यम भनेको गुणहरूको विषमावस्थामा पुगेको जो प्रकृतिको विकार विशेष हो त्यो महत तत्वको पहिलो सृष्टि हो। महतः यह सर्ग, महत तत्वको जो सृष्टि हो त्यो आद्यः, त्यो पहिलो सृष्टि हो। अर्थात गुणहरूमा विषमता हुनु यो महत तत्वको लक्षण हो। यत्र जुन महत तत्वदेखि द्रव्य ज्ञान क्रियोदय, यत्र जहाँ द्रव्य ज्ञान क्रियाको उदय हुन्छ, अर्थात पंच महाभूत, पंच ज्ञानेन्द्रिय, मन अनि कर्मेन्द्रिय इत्यादिहरूको उदय हुन्छ जो त्यो अहमको सर्ग। अहमः त्यो दोस्रो अहंकारको सृष्टि हो। द्रव्य ज्ञान क्रियाको जो उदय हुन्छ त्यो अहंकारको सृष्टि हो। यत्र जहाँ जसदेखि द्रव्य ज्ञान क्रियोदय, द्रव्य भनेको पंचमहाभूत, ज्ञान भनेको ज्ञानेन्द्रियहरू, क्रिया भनेको कर्मेन्द्रियहरू, अनि ज्ञानमा मन पनि आयो, यिनीहरूको जहाँ उदय हुन्छ, उत्पत्ति हुन्छ, त्यो अहंकारको सृष्टि हो। यस्तै प्रकारले महत्तत्वको सृष्टि, अहंकारको सृष्टि। तृतीयस्तु भूत सर्ग। भूत सर्गस्तृतीयस्तु तन्मात्रो द्रव्य शक्तिमान चतुर्थ इंद्रिय सर्गो यस्तु ज्ञान क्रियात्मकः। द्रव्य शक्तिमान तन्मात्रः, द्रव्य शक्तिमान तन्मात्रः। तृतीयस्तु द्रव्य शक्तिमान तन्मात्रः भूत सर्ग। द्रव्य शक्तिमान तन्मात्रः भूत सर्गः तु तृतीय। यस्तु चतुर्थ इंद्रिय सर्गः, यस्तु ज्ञान क्रियात्मकः। अर्थात तेस्रो सृष्टि के होता द्रव्य शक्तिमान, अर्थात द्रव्य भनेको आकाश आदि पांच, तीनहरू शक्ति छन् जसका त्यस्तो पंचमहाभूत लाई प्रकट गर्ने भएका तन्मात्रा शब्दादि पंच तन्मात्रा, आकाशादि पंचमहाभूत, शब्दादि पंच तन्मात्रा रूप भएको आकाशादि पंचमहाभूत जो हो त्यो भूत सर्ग, भूत सूक्ष्म सर्ग जो हो त्यो
त्यो तेस्रो सर्ग हो, तेस्रो सृष्टि हो। त्यस्तै चौथो चतुर्थस्तु यह जो चौथो सृष्टि हो ज्ञान क्रियात्मक, ज्ञान कर्म को कारण भएको, ऐन्द्रिय इंद्रियहरूको जो हो, इंद्रिय को, इंद्रियाणाम अयम ऐन्द्रिय, जो इंद्रिय को हो, इंद्रियहरूको सृष्टि त्यो चौथो सृष्टि हो। त्यस्तै पाँचौं सृष्टि वैकारिको देवसर्ग, पंचमो यन्मयम मनः, षष्ठस्तु तमसा सर्गो यस्त बुद्धिकृतः प्रभो। हे विदुर जी, प्रभो भगवान, प्रभो हे समर्थ, हे विदुर जी, संबोधन गरे भने विदुर जीलाई भयो। प्रभो भनेको यदि संबोधन नभएर षष्ठीको हो भने भगवान, भगवानको। वैकारिकः यह वैकारिकः यह देवसर्गः स पंचमः, मनः यन्मयम् पंचमः, अर्थात वैकारिकः देवसर्गः पंचमः यन्मयम् मनः पंचमः। हे प्रभो, यस्तु अबुद्धिकृतः तमसः सर्गः स षष्ठ, अर्थात जो वैकारिक भनेको सात्विक अहंकार रूप जो सृष्टि हो त्यो देवसर्ग, देवताहरूको सृष्टि हो। इंद्रियहरूका अभिमानी देवताहरूको जो सृष्टि हो त्यो सृष्टि त्यो पंचमः पाँचौं सृष्टि हो, जहाँ यन्मयम मनः जो मन को सृष्टि पनि वैकारिक अहंकार को कार्य भएको जो मन हो त्यो पनि पाँचौं सृष्टि हो। जो अबुद्धिकृत, यस्तो अबुद्धिकृत, जो अबुद्धि भनेको अज्ञानले संसार प्रावण्य हेतु भएको जो अज्ञान हो त्यस अज्ञानले हुने भएको अविद्धिकृत, त्यो सृष्टि जो हो त्यो तमसः जो तमोगुण हो, प्रकृति को कार्य रूप जो तम हो, त्यस ब्रह्मांड को सृष्टि जो हो त्यो षष्ठ, त्यो छठौं सृष्टि हो। अर्थात यस्तु अबुद्धिकृतः तमसः स षष्ठ, अर्थात अबुद्धिकृत भनेको भगवान को संकल्पले गरिएको, अबुद्धिकृत, अबुद्धिकृत भनेको बिना विचार को, बुद्धि नभइकन गरेको कतिपय त्यस्तो अर्थ लगाइन्छ। तर अबुद्धिकृत भनेको भगवान को बुद्धिले गरिएको, अकारस्य बुद्धि अबुद्धि, बिना बुद्धि को बिना संकल्प को कसरी हुन्छ। त अबुद्धिकृत भनेको संसार प्रावण्य हेतु भएको जो अज्ञान हो त्यो अज्ञानले गरिएको भनेर अबुद्धिकृत भनिन्छ। तर यसलाई आचार्यहरूले अबुद्धिकृत भनेको भगवान को बुद्धिले गरिएको जो ब्रह्मांड रूप सृष्टि हो, तमस सृष्टि जो ब्रह्मांड को सृष्टि हो त्यो अबुद्धिकृत भगवान को बुद्धिले गरिएको हो। यहाँ अज्ञान द्वारा भएको, अज्ञान का
वृत्तिद्वारा भएको भन्ने अर्थ लगाइन्छ। अज्ञान भनेको अकारको ज्ञान, अबुद्धिद्वारा, भगवान भगवत इच्छाद्वारा भएको हो। ब्रह्माण्डको सृष्टि भएपछि देवताहरूको सृष्टि, अंड सृष्टि भएपछि देव सृष्टि जो छ, देव सर्ग चतुर्मुख ब्रह्माजी द्वारा भएको हुनाले यसलाई वैकारिक सृष्टिको अन्तर्भाव गराइबक्सिन्न। अर्थात् कतिपय अद्वारा कोही सद्वारक सृष्टि हुन्छन्, कोही अद्वारक सृष्टि हुन्छन्। अद्वारक भनेको जस्तै अबुद्धिकृत भनेको अद्वारक भने जस्तै, अद्वारक भनेको कोही पनि द्वारा नभएको होइन भनेको ब्रह्मादि देवतालाई द्वारा निमित्त नगराइकन गरेको सृष्टि अद्वारक सृष्टि भनेको भगवान नै, अद्वारक भनेको भगवान नै आफै साक्षात आफू हेतु बनेर, सद्वारक भनेको भगवान अन्तर्यामी भएर कसैलाई निमित्त गराएर गरेको सृष्टि सद्वारक सृष्टि। षडिमे प्राकृतः सर्गा वैकृतानपि मे शृणु रजो भाजो भगवतो लीलेयं हरिमेधसः। षडिमे प्राकृतः सर्गः मे वैकृतान् अपि शृणु। रजोभाजः हरिमेधसः भगवतः इयं लीला। हे विदुर जी, षड इमे प्राकृता सर्गा अपि मे शृणु वैकृतानपि मे शृणु। षट इमे यिनी छवटा जुन प्राकृत भगवत संकल्पद्वारा प्रकृतिले रचना गरिएका, प्राकृत भनेको प्रकृतिद्वारा रचित भएका, भगवत संकल्पले प्रकृतिद्वारा निर्मित भएका यी सृष्टिहरू जो छन् सर्गा, यी मैले बताएँ। षडी में प्राकृत सर्ग, यी छवटा प्राकृत सर्ग भए। अब मे मदेखि वैकृतानपि मे शृणु, जो समष्टि रूप ब्रह्मा द्वारा गरिएको विकृत सर्ग हो, ती सर्गलाई पनि मे शृणु मद्वारा सुन्नुहोस्। त्यसमा त यत्रो सृष्टि गर्दा ब्रह्माजीलाई परिश्रम होला भन्दा रजोभाजः हरिमेधसः, रजोगुणले युक्त भएका चतुर्मुखका अन्तर्यामी, चतुर्मुखका अन्तर्यामी भइबक्सेका, अर्थात् भगवान अन्तर्यामी भइबक्सिन्छ जसका त्यस्ता चतुर्मुखद्वारा। जो चतुर्मुख हरिमेधस, हरिमा बुद्धि छ जसको, अर्थात् हरिमेधस त मेधस भनेको जुन बुद्धिले संसारको दोषलाई, संसारको दुःखलाई दूर गर्दछ, हरण गर्दछ। संसारम हरति इति हरि, त हरिमेधस, हरौ मेधा हरिमेधा मेधा, तस्मात् हरिमेधस भनेको भगवानमा बुद्धि भएका
पितामह ब्रह्माजीद्वारा भएको जो सृष्टि हो, यो सृष्टि पनि यो सृष्टि पनि भगवतः लीला, भगवान की क्रीडा हुन्, खेल हुन्छ। त्यस हुनाले क्रीडा गर्दा व्यक्तिलाई आनन्द आउँछ, क्लेशको अनुभव हुँदैन। यद्यपि कतिपय कठोर क्रीडामा धेरै क्लेश पनि हुन्छ, त्यस्तो होइन। यो त अत्यन्त कसैले निर्बन्ध नगरिकन आनन्दपूर्वक स्वेच्छापूर्वक गरिएको हुनाले यहाँ कुनै प्रकारको तिनका अन्तर्यामी भगवान भएर गर्ने हुनाले यो भगवानको लीला स्थान हो, लीला विभूति हो। इस प्रकारले हे विदुरजी, इमे षट प्राकृताः, यी छवटा भगवत संकल्पद्वारा हुने भएका सृष्टिहरू मैले हजुरलाई बताएँ। जो समष्टि रूप ब्रह्माजीद्वारा भएको जो वैकृत सृष्टि हो, त्यो पनि वैकृतानपि, तिनलाई पनि मद्वारा हजुरले सुन्नुहोस्। यो विचित्र जगतको पितामह ब्रह्माजीद्वारा जो वैकृत सृष्टि हो, अर्थात् व्यष्टि सृष्टि हो, त्यो व्यष्टि सृष्टिमा उहाँलाई परिश्रम भएन, दुःख भएन भन्दा रजोभाजः, रजोगुणले युक्त भइबक्सेका ब्रह्माजीका अन्तर्यामी भगवानको यो लीला हो। जुन ब्रह्माजी हरिमेधस, हरिमा बुद्धि गर्ने भएका ब्रह्माजी, उहाँका अन्तर्यामी भगवान नारायणको यो लीला हो। सप्तमो मुख्य सर्गस्तु, आज यही नै राखौँ। यो सृष्टिको कथा आनन्द पनि आउँछ, तर निद्रा पनि लाग्न सक्छ। तर यो सबै सृष्टिको बाहिरका बोक्रा फालेर, नरिवलको बाहिरको जटा फालेर भित्रबाट फेरि सारो हुन्छ, त्यसलाई फालेर अनि बल्ल भित्र गुदी पाइन्छ। त्यो गुदी भनेको आत्मतत्त्व हो, त्यहाँभित्र रहेको त्यसलाई पनि यसो हटाएपछि भित्र बल्ल रस पाइन्छ, रसो भइस। त्यस हुनाले यो जुन संसारका प्रकृतिका यी 24 तत्त्वहरूको 25वां तत्त्वको यिनीहरूको जो वर्णन हो, यी सबैको अभिप्राय दशमस्य विशुद्ध्यर्थम नवानां यह लक्षण भने त्यो सबैको आश्रय जो भगवान भइबक्सिन्छ, जो मुक्ति पाउँदा नवममा मुक्ति, दशममा आश्रय। त्यो मुक्तिको आश्रय जो भगवान भइबक्सिन्छ, त्यो भगवत तत्त्व जान्नको लागि यो सृष्टिको प्रक्रिया हो। सम्बन्ध ज्ञान गराएर, सम्बन्ध ज्ञान भएपछि भगवानका साथमा हाम्रो यस्तो नित्य सम्बन्ध रहेछ। भगवान परम करुणामय भइबक्सिँदो रहेछ। अभाव त समस्त काम भगवानलाई कुनै चिज खाँचो नभएर पनि महाप्रलयको घोर रात्रिमा दुखी भएका चेतनहरूलाई, अर्थात् पुरुषार्थहीन भएका चेतनहरूलाई पुनः त्रिवर्ग त्रिपुरुषार्थका साथमा परम पुरुषार्थ मोक्ष प्राप्त गराउने लक्ष्यले भगवानले यो जगतको सृष्टि गरिबक्सेको रहेछ। भगवान नै हामी सबैका, सबै सुर नर मुनि सबैका निरुपाधिक माता पिता भगवान भइबक्सिँदो रहेछ। सबैलाई सबै प्रकारको फल उनका बुद्धि अनुसार दिनेवाला केवल भगवान भइबक्सिँदो रहेछ। त्यसमा त्यस्ता भगवानले सबैलाई सबै फल दिने हुनाले अनि अरू सबै त भगवानसँगै माग्नेवाला रहेछन्, सबै भिक्षुक रहेछन्। त भिक्षुकसँग किन माग्ने? जो वास्तवमा दाता भइबक्सिन्छ, जो सर्वशरण भइबक्सिन्छ, जसले कहिल्यै पनि दिएर तृप्त भइबक्सिन्न, परम उदार भइबक्सिन्छ। दुष्करम नाभिसन्धत्ते द्विस्थापयति नाश्रितान् दुर्ददाति न चार्थिभ्यो रामो दुर्नाभिभाषते। यस्तो सत्य प्रतिज्ञा, सत्य संकल्प, परम उदार, अत्यन्त आनन्दका आश्रय हाम्रा सबै भइकन पनि नराम्रो भए पनि आफ्नो पतिको समीपमा जानै पर्ने हो भने भगवान परम सुन्दर, परम सर्वगुणले युक्त भइबक्सेका नित्य भइबक्सिन्छ। त्यस्ता भगवानलाई नै हामीले प्राप्त गर्न पर्दछ। त्यस्ता भगवान देखिने सारा अनन्त कोटि ब्रह्माण्ड उहाँको सङ्कल्पले मात्र सृष्टि भएको हो। कोही भगवानले अद्वारक सृष्टि गरिबक्सियो। भगवानले कसैलाई फेरि तिनीहरूलाई माने यशस्वी बनाउनको लागि अमानी मानद मान्य भगवानले विधि रुद्र आदिलाई निमित्त गराएर सृष्टि र संहार
को उपाधिले युक्त गराई बक्सिन्छ। त्यस्ता परम उदार भगवान नै हाम्रा नित्य उपास्य अनुसन्धेय भइबक्सिन्छ। भगवानलाई छोडेर अरू जाने ठाउँ सधैँ छैन। यो ज्ञान दिनको लागि यो ज्ञान होस् सबैलाई। कहाँ हो कहाँ सपना खोले खान्छन् निराउँछन्, यो पनि झुटो हो, पनि झुटो हो, अनि झुटो भन्ने व्यक्ति नै झुटो हो, झुटो भन्ने व्यक्तिले दिएको ज्ञान पनि झुटो हो। त्यो झुटो सबै झुटो भन्ने व्यक्तिले कल्पना गरेको गुरु झुटो, कल्पना गरेका गुरुले दिएको ज्ञान झुटो, कल्पना गरेका गुरुले दिएको जो कल्पित ज्ञान हो त्यो कल्पित ज्ञानले अनि ज्ञानी हुने शिष्य पनि झुटो, अनि सबै झुटो सर्व शून्यवाद आउँछ। त्यसैले सबै बुद्धिलाई अलि तनाखो परिष्कृत गराउनको लागि दिएका जो तर्क वितर्क हुन् ती तर्क वितर्कको परम लक्ष्य आखिरमा भगवान श्रीमन्नारायणको भक्ति हो। अरू सब प्रपञ्चमा सबै बिर्सन पर्दछ। के गर्ने, कति कति परिश्रम गरेर बुद्धिको कत्रो प्रयास गर्छन् र पनि भगवत भक्ति शून्य भएर व्यर्थ सबै खोला जान्छ, व्यर्थ हुन्छ। त्यस हुनाले श्रेयश्रुतिम भक्ति मुदस्य ते विभो क्लिश्यन्ति ये केवल बोध लब्धये तेषामसौ क्लेशल एव शिष्यते। भगवान की भक्तिले मोक्ष दिन्छन्। भगवत भक्तिले परम पुरुषार्थ मोक्ष प्राप्त हुन्छ भने अब ज्ञानका प्रपञ्चमा यो यहाँ सोहम हम स अजपा ए दिमाग खराब, त्यो अजपा त भइराखेको छ, गरेर हुन्छ? त्यो त भगवानले घाँडो झुडाइ दिइबक्सिएको, तैँले गरेर हुँदो रहेछ, लौ गर त। चोरी गर्ने, चोर नदौडने, अर्काका बाली नालीमा दौडिने भएका चोर गाईलाई पशुलाई त्यसलाई नदौडने गराउनलाई घाँटीमा घाँडो बाँधिदिए चाहिँ ल तैँले गरेर हुन्छ भने गर, तनी के गर्दछ? केही गरेर हुन्न। बस भगवानले त्यसो हुनाले तिम्रो कर्तव्य यति हो कि मेरा मात्रै शरणमा पर, अरू त मैले गरिहाल्छु नि। मामेकम शरणम ब्रजयम चेतनको कर्तव्य हो। त्यो पनि भगवानले गराइबक्सेको हो नि त। भगवानले नै ब्रज भनेर ज्ञान दिइबक्स्यो नि त। अगाडि मोक्षयिष्यामि, सबै प्रतिबन्धनदेखि मोक्ष गराउँछु, यो त भगवानको कार्य हो। त्यसैले चेतनको कर्तव्य बस उपाय वर्ण गर्ने। प्रभु हजुर नै मेरा सर्वस्व भइबक्सिन्छ, त्यसपछि अरू केही गर्न पर्दैन। सकेसम्म भगवानको अनुकूल रहने, भगवानको शरणागति गरेको त्यो शरणागतिलाई विफल नबनाउने। एक दिन भगवानलाई उपाय वर्ण गरेपछि ज्या किन शरणमा परिएछ भनेर बिर्सेर पनि नभन्ने। म भगवानको हुँ भन्न नसके पनि एक दिन शरणागति भयो, गुरुले भनिदिबक्स्यो, त्यसैलाई बस भगवानले सर्वस्व मानेर चेतनको उद्धार गरिबक्सिन्छ। तर बिर्सेर पनि मेरो अरू उपाय छ नभन्ने। जस्तै विवाहिता पत्नीले म हजुर क्यों भनेर नभने पनि उनको सत्यमा रहन्छन् भने नभने उनलाई स्वीकार गर्दछन्। तर सधैँ म हजुर क्यों भन्दै जाने, एकै दिन भने सधैँ हजुर क्यों, एक दिनमा फलाना कि भए क्यों भनियो भने वास्तवमा जो पौरुषत्वले युक्त भएका पतिले तिनलाई स्वीकार गर्दैन। हो त्यस्तै त्यो पुरुषोत्तम भगवानले ती खिचडी भएकाहरूलाई गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, तिनीहरूलाई स्वीकार गरिबक्सिन्छ। तिनीहरू बस भगवानका लीलाका विषय भन्छन्। यहीँ खुब नाच्दछन्, मदारीले बाँदरलाई नचाए झैँ डमरू बजाउँदै भगवानले यहीँ नचाइबक्सिन्छ। त्यस हुनाले यो संसारमा नाना प्रकारका दुःखमा नाच्दा नाच्दा धिक्क परेका चेतनहरूको अन्तिम माने परम आश्रय भगवान भइबक्सिन्छ। अत्यन्त सुगम आश्रय, फेरि सुलभ उपाय। भगवान जस्तो सुलभ केही पनि छैन, अरू सुलभ छँदै छैन, अरू सुलभ छैन। यो बाटाको धुलो सुलभ छ भन्नु होला, त्यो धुलो उठाएर राख्नुहोस्, कहिलेसम्म राख्न सक्नुहुन्छ? त्यो सुलभ त छ, तर त्यसमा परत्व छैन। हाम्रो दुःख दारिद्र्य दूर गर्ने सामर्थ्य छैन, परत्व छ, त्यो दुर्लभ छ। तर भगवानमा सौलभ्य परत्व दुईटै एकै ठाउँमा छ। अत्यन्त बहुमूल्य भइबक्सिन्छ। जो बहुमूल्य भगवानलाई प्राप्त गरेपछि हामीले सबै प्राप्त गर्न सक्दछौँ। तर त्यस्ता बहुमूल्य भगवान अत्यन्त दुर्लभ भइबक्सिन्छ कि लङ्काको सुन जस्तै, लङ्कामा सुन छ कान मेरो बुच्चे भनिदियो उखान छ,
त्यस्तै हो कि भन्दा भगवान जस्तो सुलभ कोही पनि छैन। भगवान नै सुलभ हो, अरू सुलभै छैन। कोही सुलभ भयो, कसले के पायो त? केही पाउँदैन। भगवानलाई हिजोदेखि हामीले सधैँ यहीँ पाइराखेका छौँ, हृदयमा भइबक्सिन्छ। मात्र अज्ञान, अज्ञानेनावृतम जन्तुर तेन मुह्यन्ति जन्तव। अज्ञानले ढाकिएर मोहित भएका छौँ। त्यो अज्ञानको पर्दा सद्गुरुका उपदेशद्वारा हट्दा बित्तिकै भगवान सँगै भइबक्सिन्छ। त्यस्ता भगवानलाई उपाय वर्णन गरेपछि हृदयमा रहेका भगवान हरिले हामीलाई यो सुषुम्ना नाडीबाट प्रारब्ध क्षीण गराइदिएर अनि यसै देहका अन्तिममा मोक्ष दिइबक्सिन्छ। सायुज्यम समवाप्यनन्दते समम तेनैव धन्यः पुमान्। त्यो ज्ञान गराउनको लागि यो सृष्टिको प्रक्रिया बताएको। अझै राखौँ। हरि ओम शान्ति शान्ति शान्ति।